बताउने छु र अनि त्यसपछि एउटा सानो अन्तर्क्रिया जिज्ञासा समाधानको कार्यक्रम हुन्छ अन्तिममा। यसरी हामी 1 घण्टा सवा घण्टा बिताउने छौँ। र म कहाँबाट प्रवेश गरौँ भने तपाईकै जुन यो अहिले जुन संस्था छ वज्र योग एन्ड डान्स स्टुडियो भनेर म त्यहीबाट प्रवेश गर्न चाहे। त्यो नाममै म आज धेरै पहिला मलाई कीनोट स्पिकर बनाएर लगेको थियो लायन्स क्लबले बुटवलमा करिब 2-3 वर्ष अगाडि। यो नारायणघाटका पनि थुप्रै साथीहरू जानु भएको थियो। म कीनोट स्पिकरको भएर बोल्ने क्रममा चाहिँ मैले लायन्सकै बारेमा मात्रै बोलेको थिएँ। लायन्स के हो, सिंह के हो र सिंहत्व के हो, आफूभित्रको सिंहत्व के हो भने जस्तै यहाँ पनि म तपाईको नामलाई नै यसो सोच्दाखेरि नामलाई नै म सम्बोधन गरौँ जस्तो लाग्यो, नाममै प्रवेश गरौँ जस्तो लाग्यो। पहिला वज्र, वज्रलाई मैले कसरी बुझेको छु भने योगमा त वज्रासन हो, असाध्य आधारभूत आसन हो। योगमा नवाज आसन पनि भन्छौँ हामी। मलाई मेरो प्राकृतिक चिकित्साको गुरुले जब योग सिकाउनुहुन्थ्यो डाक्टर काशीराज उपाध्याय र डाक्टर विठलदास मोदीले एउटै भाषा भन्नुहुन्थ्यो, एउटै कुरो भन्नुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने त्यो वज्र भनेको चाहिँ वज्रै खाए पनि पचाउँछ भन्नुहुन्थ्यो। वज्र आकारमा बसिन्छ र वज्रै खाए पनि पच्छ। भोजन गरेपछि गर्न हुने एउटै एक मात्र आसन हो वज्रासन। अरू कुनै पनि आसन हामी भोजन पछि गर्दैनौँ। प्राणायाम चाहिँ हामी गर्छौँ, फेरि प्राणायाम चाहिँ गर्छौँ। प्राणायाममा चाहिँ कपालभाती प्राणायाम गर्दैनौँ, भस्त्रिका प्राणायाम र अनुलोम विलोम प्राणायाम चाहिँ गर्छौँ। भोजन गरेपछि पनि गर्नुहुन्छ भस्त्रिका प्राणायाम, अनुलोम विलोम प्राणायाम पनि गर्नु। वज्रासनमा बसेर भोजन गरेपछि एकछिन 5-10 मिनट जति अनुलोम विलोम प्राणायाम गर्नुभयो भने भोजन पछि त्यसले पाचन प्रणालीलाई तन्दुरुस्त राख्दछ। एउटा योगको सम्बन्धमा। र अर्को आध्यात्मिक खोजको दौरानमा म चाहिँ वज्रयानमा प्रवेश गरेको। बुद्धिज्ममा 3टा यान हुन्, वज्रयान, महायान र हीनयान। महायान र हीनयानको कुरा नगरौँ, यहाँ वज्रयानको साधना गरेका थिए। तान्त्रिक शैलीको साधना हुन्छ वज्रयानमा, तान्त्रिक शैलीको साधना हुन्छ। हाम्रो एउटा ग्रुप थियो 35-36 सालतिरको कुरा होला। तपाईहरुले नाम सुन्नु भएको छ पक्कै पनि, श्रीधर राणा भन्ने। धर्म वज्र भन्छ उहाँलाई, वज्र हो नाम, धर्म वज्र। मेरो नाम चाहिँ मैले पनि दीक्षा लिएको थिएँ त्यहाँ। मलाई सामथेन दोर्जे नाम दिएको गुरु उर्गेन टुल्कु रिम्पोछेले। उर्गेन टुल्कु रिम्पोछेले सामथेन दोर्जे भन्नुहुन्थ्यो मलाई। हेयर कट सेरेमनी गरेको थियो, वज्रयानको साधना गरेको थिएँ हामी। 5-7 वर्षसम्म गर्यौं। उहाँले हामीले जैन बुद्धिज्मबाट सुरु गर्यौं, जैन साधनाबाट सुरु गर्यौं। जैन बुद्धिज्मबाट साधना सुरु गर्दाखेरि ट्र्याक छु भनेको हायर लेभलको साधनामा पुगेर हामीले उहाँ श्रीधर राणा धर्म वज्र चाहिँ उसमा प्रवेश गर्नुभयो। खाम भनेको अब दुनियाँसँग सम्पर्क नगए, कोठैमा बसेर साधना मात्रै गर्थे। अब राणा साहेब हुनुहुन्थ्यो, पुग्थ्यो। अब हामी त काम गरेर खानु पर्ने, म चाहिँ प्राध्यापनमा प्रवेश गरेँ साधना गर्दै। र वज्र योगको साधना, वज्रको साधना, वज्रयानको साधना सशक्त साधना मैले 7 वर्ष गरेको छु। वज्रयानको साधना गुरु उर्गेन टुल्कु रिम्पोछेको मातहतमा रहेर। म बिग व्हाइट मोनास्ट्री बौद्धमा बस्नुहुन्थ्यो र कहिलेकाहीँ टिबेट जानुहुन्थ्यो। एकदम हायर लेभलको गुरु हुनुहुन्थ्यो, इनलाइटेन मास्टर हुनुहुन्थ्यो उर्गेन टुल्कु रिम्पोछे भन्ने। र यो वज्र साह्रै सुन्दर नाम। मैले अहिलेसम्म योग सेन्टरहरूको नाम सुनेको मध्येमा यो नाम मलाई असाध्यै नै प्यारो लाग्यो। धेरै अर्थ बोकेको छ वज्रले। एउटा आसनको पनि अर्थ बोकेको छ, एउटा आध्यात्मिक उचाइको पनि अर्थ बोकेको छ। मैले वज्रको सम्बन्धमा
धेरै धेरै कुरो छ यसमा, धेरै कुराहरू भन्न चाहिन्छ, समय सीमित भएको हुनाले। अब योग के हो? अब धेरै जसो यहाँ काठमाडौँमा म देख्छु, हाम्रो पनि यहाँ आश्रम छ, अहिले म मौका मिल्यो भने यसो देखाइदिउँला यहाँहरूलाई। मेरो घर हो यो, यहाँ बसेर करिब 12 आनाको एरिया छ बालेश्वरमा। 4 आना जतिमा ध्यान हल बनाएको छ, त्यहाँ हामी योग गर्छौँ, ध्यान गर्छौँ, पछाडिपट्टि छ ध्यान हल। अनि यहाँ धेरै मान्छेहरू त्यो टुर्नी खेलमा गयो अथवा कतै गयो, कतै त्यो के भन्छ पार्टी प्यालेसहरूमा जम्मा भयो, अनि त्यसपछि उफ्री पाफ्री गर्यो, अनि योग त्यतिले योग हुँदैन, योग पुरा हुँदैन। म यहाँलाई मैले निवेदन गर्न चाहे, पदमले रिकर्डिङ पनि गर है यसलाई, यी कुराहरूलाई रिकर्डिङ मैले देखिराखेको छैन, रिकर्डिङ भइरहेछ गुड। अनि यो खाली उफ्री पाफ्री गर्नु, शरीरलाई मारक मुर्ख पार्नु चाहिँ मात्रै योग होइन है, त्यति मात्रै योग होइन। म फेरि दोहोऱ्याइ भन्छु, योग हुनको लागि योगको आविष्कारक पतञ्जलि, ऋषि पतञ्जलि रामदेव होइनन्। फेरि यहाँ क्लियर हुनु जरुरी छ, ऋषि पतञ्जलि रामदेव होइनन्। बाबा रामदेवले ऋषि पतञ्जलिको नामलाई प्रयोग गरेको। ऋषि पतञ्जलि योगको आविष्कारक। ऋषि पतञ्जलिले योगको 8वटा अङ्ग हुन्छ भन्नुभएको छ, योगको 8वटा अङ्ग हुन्छ भन्नुभएको छ। त्यो अष्टाङ्ग भन्छ त्यसलाई, त्यो अष्टाङ्गले मात्रै पुग्दैनौ भन्छौँ हामी। हेर्नुहोस् है अचम्मको कुरा, हामी नेपालमा बसेर विश्वव्यापी अष्टाङ्ग योगलाई च्यालेन्ज गर्छौँ। 9 अङ्ग नभइकन अङ्ग पुरा हुँदैन भन्छौँ हामी। नवाङ्ग हुनुपर्छ, अष्टाङ्ग होइन, नवाङ्ग हुनुपर्छ हाम्रो मान्यता। र तपाईँ पनि जो यो वज्र योग एन्ड डान्स स्टुडियोमा जुड्नु भएको छ तपाईँहरू, अथवा अरू कुनै योग सेन्टरहरूमा जुड्नु भएको छ भने हरेकले बुझ्नु जरुरी छ कि अष्ट अङ्ग पुरा हुनै पर्छ है आफूलाई। तपाईले पहिलो अङ्गको रूपमा यम, दोस्रो अङ्गको रूपमा नियमलाई पालना गर्नुपर्छ। यसलाई टिपोट गर्दा पनि पहिलो अङ्गको रूपमा यम र दोस्रो अङ्गको रूपमा नियम। यम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, अष्टाङ्ग। तर हामी उपासना भन्छौँ, 9 अङ्ग हुनुपर्छ भन्छौँ। उपासना के हो? म छोटकरीमा सबै कुरालाई व्याख्या गर्छु, म कोसिस गर्छु एउटा अङ्गको एउटा शास्त्र बन्न सक्छ। तर खाली एउटा पेरिफेरियल परिचय मात्रै गराउँछु, साप्ताहिक परिचय मात्रै गराउँछु म योगको अष्टाङ्ग नवाङ्गको। र यहाँहरू पनि योगी बन्न चाहेको हो, योग गर्न चाहेको हो भने यो अष्टाङ्गलाई यहाँले पालना गर्नै पर्छ। अष्टाङ्गलाई यहाँले बुझ्नै पर्छ, अष्टाङ्गलाई यहाँले थाहा पाउनै पर्छ। त्यो अष्टाङ्गमा पहिलो हो यम। एउटा योगीले यमलाई पालना गर्छ। यममा 5वटा कुरा छ। यममा 5वटा कुरा छ। पहिलो कुरा हो अहिंसा। एउटा योगी अहिंसावादी हुनुपर्छ, तन मन वचनबाट कसैलाई चोट पुर्याउनु। योग गर्दै गएपछि यम नियमको आफै जन्म पनि हुन सक्छ, आफै जन्म हुन सक्छ। तर हामीले आचरणको लागि कोसिस पनि गर्नुपर्छ। पहिला कोसिस, पछि स्वतस्फूर्त। अहिंसा, यो पनि खाएको छ, त्यो पनि खाएको छ, यो पनि गरेको छ, त्यो पनि गरेको छ, अनि बिहान बेलुका चाहिँ उफ्री पाफ्री गरेर म योगी भएँ भनेको छ।
त्यसरी योगी हुँदैन, त्यसरी योगा गरेको ठहर्यो। यम अन्तर्गत पहिलो कुरा अहिंसालाई पाल्न पर्छ। स्थूल छन् हिंसा, एकदमै सूक्ष्म हुन्छन् हिंसा, ती सूक्ष्म हुन्छन् हिंसा। तपाईको व्यक्तित्वबाट कसैलाई केही नभने पनि तपाईको व्यवहारले कसैलाई पीडा पुर्याइरहनु भएको छ, तन मन वचनबाट अरूलाई चोट नपुर्याउनु चाहिँ हिंसा। कसैलाई चोट पुर्याइरहनु भएको छ तपाईको उपस्थितिले भने त्यो पनि हिंसा पनि। धेरै सूक्ष्म छ कुरा, योगी हुन अलिकति गाह्रै। सामान्य उफ्री पाफ्री गर्दैमा योगी हुँदैन। अहिंसा पहिलो कुरा। रविन्द्रनाथ टाइगरको त अझै अर्कै परिभाषा छ। गान्धीलाई उनले एक दिन के भनेका थिए भने बिहान प्रातः भ्रमण गर्ने क्रममा गान्धी त बिहान बेलुकै टेकेर हिँड्ने, उहाँको एक्सर्साइज नै हिँड्नु थियो, फास्ट हिँड्नुहुन्थ्यो, वकिङ थेरापी थियो गान्धीको, एकदम छिटो छिटो हिँड्नु। अनि एक दिन शान्ति निकेतनमा बस्नु भएको थियो कलकत्तामा गान्धी। अनि बिहान रविन्द्र तिमी पनि घुम्न जाने हो भनेर सोध्नुभयो गान्धीले। जाने हो बापू, आऊ त, म त तयार भइसके, अहिले आउलान् छैनन्, भरे आउलान् छैनन्, 15-20 मिनट बितिसके। यसो हेरेको त एउटा आदम कद सिसाको अगाडिपट्टि दारी कोर्दै यसो सुमसुम्याउँदै ऐना हेर्दै। अनि बापुले भन्नुभयो के गरेको रविन्द्र, यो बुढेसकालमा पनि श्रृङ्गार पुटार, बुढेसकालमा पनि श्रृङ्गार पुटार। होइन बापू, हजुरको अहिंसाको परिभाषाले के भन्छ मलाई थाहा छैन, तर मेरो अहिंसाको परिभाषाले के भन्छ भने, मेरो सूक्ष्म अहिंसाको परिभाषाले के भन्छ भने, मेरो व्यक्तित्वले म बाटोमा हिँड्दाखेरि छ्या कस्तो घिनलाग्दो व्यक्तित्व भन्ने मेरो व्यक्तित्वले नकारात्मक तरङ्ग कसैलाई पैदा गर्छ, त्यो सूक्ष्म हिंसा हो भनेर रविन्द्रनाथ टाइगरले बापुलाई जवाब। यति सूक्ष्मतिर नजाउँ। अहिले स्थूल हिंसा एउटा योगीले सकेसम्म निरीह प्राणी, मुख प्राणीहरूको हत्या नगरोस्, हिंसा नगरोस्, कुनै पनि नाममा, कुनै पनि बहानामा। हामी मनुष्य, हाम्रो यो शरीर, म त प्राकृतिक चिकित्सक पनि हुँ, हामी शाकाहारी प्राणीको बनोट। हामी हाम्रो मांसाहारी प्राणीसँग केही पनि मिल्दैन, बनावट मिल्दैन। शाकाहारी प्राणीसँग हाम्रो शारीरिक बनावट, लक्षणहरू मिल्छ। हामी शाकाहारी प्राणी, हाम्रो लक्षण मांसाहारी, जस्तो कुकुर, बिरालो मांसाहारी, बाघ, यिनीहरूले पानी चाटेर पिउँछ, हामी पानी चाटेर पिउँदैन। हामी घटी, गाई, घोडा, गोरु, भैँसीहरूले पानी शाकाहारी हो तीन। अब यहाँनिर तपाईँ शाकाहारी प्राणी भएको हुनाले शाकाहारी हुँदा तपाईलाई लाभ हुन्छ, आध्यात्मिक भन्दा पनि शारीरिक रूपमा लाभ हुन्छ, स्वास्थ्यको दृष्टिकोणबाट लाभ हुन्छ। त्यसकारण सकेसम्म एउटा योगी अहिंसाको हुन्छ पहिलो कुरा। दोस्रो कुरा, यमको दोस्रो कुरा है, यमको दोस्रो कुरामा अहिंसा अस्तेय भनेको चोरी, अस्तेय भनेको चोरी नगर्नु। चोरी नगर्नु, एउटा योगीले अनाधिकृत कसैको सम्पत्ति हडप गर्नु। एउटा योगीले अनाधिकृत अधिकार बिना अरूको सम्पत्ति हडप गर्दैन। चोरी गर्दैन। प्रष्ट भाषामा नसोधिकन अनुमति बिना अरूको सम्पत्तिलाई प्रयोग गर्नु, अनाधिकृत अरूको सम्पत्ति हडप, एकदम छुटकरी। एउटा योगीले हिंसा गर्दैन, चोरी गर्दैन। अहिंसा अस्त्य अपरिग्रह, आवश्यकता भन्दा बढी थुपारेको गर्ने योगी होइन, भोगी हो। आफैले थुपारेको चिजले
आफैलाई पुर्छ पछि त्यसैले त्यो नै तनावको कारण हुन्छ त्यो नै तनाव त्यसकारण साईं उतना दीजिए कबीर भन्नुहुन्छ साईं उतना दीजिए जामी कुटुम्ब समाए मैं भी भूखा न रहूं साधु भी भूखा न जाए हे मालिक यस साईं मलाई त्यति दिनुहोस् त्यति भए पुग्छ न्यूनतम आवश्यकता पूरा भए पुग्छ मेरो वासना अनन्त वासना पूरा गर्नुपर्छ भन्ने छैन न्यूनतम आवश्यकता पूरा गर्नुपर्छ एउटा योगीको न्यूनतम आवश्यकतामा सन्तुष्ट हुन्छ मस्त हुन्छ कर्मण्य हुन्छ फेरि अकर्मण्य हुँदैन निष्काम रूपले कर्मण्य निष्काम भावले कर्मण्य हुन्छ यो अहिंसा अस्ति अपरिग्रह परिग्रह थुपार्नु अपरिग्रह नथुपार अनावश्यक नथुपार अहिंसा अस्ति अपरिग्रह सत्य सकेसम्म सत्य व्यवहार गर्छु सकेसम्म सत्य व्यवहार गर्छु एउटा झुठो नै सम्पूर्ण समस्याको जड हो एउटा झुठोलाई लुकाउनलाई सही झुट थप बोल्नु पर्छ त्यसकै सकेसम्म झुठो बोल्न पर्ने अवस्था आयो भने बोल्दैन चुप लाग्छ म झुठो बोल्नु अवस्था आयो भने एकछिन म चुप एकछिन साइलेन्ट रोकिनु पर्छ रोकिन्छ यो झुठो बोल्ने अवस्था आयो भने झुठो बोल्न आँटे जस्तो लाग्यो भने एकछिन रोकिने पर्छ सकेसम्म झुठो नबोल्नु सकेसम्म सत्य व्यवहार एउटा योगीले सकेसम्म सत्य व्यवहार पतञ्जलिले भन्नुभएको मेरो पनि समर्थन छ यसमा झुठो बोल्दैन त्यो अहिंसा अस्ति अपरिग्रह सत्य र ब्रह्मचर्य ब्रह्मचर्य भनेको अनावश्यक ऊर्जाको स्खलन नगर यो पनि खायो त्यो पनि खायो यो पनि गर्यो त्यो पनि गर्यो ध्यान पनि गर्यो योग पनि गर्यो त्यो योगी होइन भोगी हो यो पनि खाऊ त्यो पनि खाऊ कतिपय सम्प्रदायमा कतिपय गुरुहरूको अनुयायीलाई देख्छु क्या धार्मिक भनेका छन् माला लगाएका छन् भनिएका छन् अनि यो पनि खाएका छन् त्यो पनि खाएका छन् यो पनि गरेका छन् त्यो पनि गरेका छन् मलाई एउटा घटना म यहाँ जोडो जस्तो लाग्यो करिब 5-7 वर्ष पहिला यो बानेश्वर चोकमा म चाहिँ मध्य बानेश्वरमा छु म घुम्दै घुम्दै कहिलेकाहीँ बानेश्वर चोकतिर जान्थेँ मेरो कलेज पनि त्यतातिर भएको हुनाले बानेश्वर चोकमा त्यहाँ एउटा अहिले त भत्काइयो थियो एउटा सानो गार्डन जस्तो थियो बिचमा अनि त्यहाँ नजिकै एउटा सानो क्याफे पनि थियो एकजना व्यक्ति त्यो गार्डनमा बसेर खाँदै थियो रक्सी मासु र चुरुट घाँटीमा गुरुको माला लगाएको घाँटीमा गुरुको आफ्नो गुरुदेवको मालालाई झुन्ड्याएको छ मलाई असाध्यै अप्ठ्यारो लाग्यो त्यो दृश्य देखेर म त्यहाँ नजिकै गएँ र मैले एउटा सानो दुधको त्यो डेरीको दुध सानो बोतलमा थियो केसर हालेको त्यो लिएर म छेउमा बसेको छु उसलाई अलि असहज भयो र मैले सोधेँ भाइ यो जुन घाँटीमा झुन्डिएका तपाईको गुरु हो नि हजुर हो अनि गुरुलाई घाँटीमा झुन्ड्याउनु भएको छ रक्सी पनि खाइरहनु भएको छ नस पनि खाइरहनु भएको छ धुम्रपान पनि गरिरहनु भएको छ मैले सुनेसम्म तपाईको गुरु जुन घाँटीमा झुन्डिएको गुरु हुनुहुन्छ उहाँ शरीरमा छँदाखेरि उहाँलाई चाहिँ यस्ता कुराहरूको एलर्जिक थियो मैले सुने गन्धको एलर्जिक थियो तपाईले खानै छ भने त माला फुकाल्नुस् मलाई चाहिँ राम्रो लागेन भन्दा उसले मलाई के जवाफ दियो भने हाम्रो गुरुले कुनै पनि कुरामा प्रतिबन्ध लाउनु भएको छैन त्यही त गाह्रो छ भाइ त्यही त गाह्रो कुनै पनि कुरामा प्रतिबन्ध नलगाइदिएपछि तिमी आफै अनुशासित बन भनेको हो त्यो कुनै पनि कुरामा अनुशासन गुरुले लाद दिनु भएन भने भनेको के हो भने तिमी आफै अनुशासित बन भनेको झन् जिम्मेवारी तिम्रो तपाईलाई दिनु भएको छ गुरुले यति भने है मैले तपाईलाई चित्त दुख्यो भने म क्षमा चाहन्छु भनेर म त्यहाँबाट दुध खाइसकेर हिँडे कस्तो भने
यो पनि खाऊ त्यो पनि खाऊ यो पनि गर त्यो पनि गर। कतिपय सम्प्रदायमा म पनि अब खोजको बेलामा सबै सम्प्रदायमा छहारेको थिएँ पहिला। कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा जन्मिएको र खोज बढी संसार साधो खोजो खोज त सद्गुरु पाइए भनेर म खोज्न थालेँ। खोज्ने क्रममा त्यही अघि मैले बुद्धिज्ममा गएँ भने धेरै ठाउँमा गएँ। अनि आजभन्दा 40 वर्ष अगाडि कुनै एउटा सम्प्रदायमा जान्थेँ, म कुनै एउटा गुरु आश्रममा जान्थेँ। त्यो बेलाको गुरु आश्रमका त्यो शिष्यहरू त्यो बेला पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्थे, जे पनि खान्थे। अहिले पनि बुढो भइसक्यो, मुखमा दाँत छैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर हिँडेका छन्। जुन कुरा भनेको गुरुले ध्यान गर्नु भनेको, ध्यान चाहिँ गरेको छैन, तर ध्यान बाहेक सब थोक गरेको छ। कोही एउटाले भन्थ्यो इन्डियन राजदूत गाडीमा हरन बाहेक सब थोक बज्छ भन्छ। हरन बाहेक सब थोक बज्छ भन्थ्यो क्या एउटा। गर्नुपर्ने बज्नुपर्ने कुरो चाहिँ बजेन, अर्थोक सबै थोक बजेर त काम लागेन नि त। गर्नुपर्ने कुरा ध्यान हो। ध्यानले स्वतःस्फूर्त अनुशासन जगाइ। नियमित योग गर्ने व्यक्तिको स्वाभाविक रूपमा ऊ अनुशासित हुँदै, ऊ भित्रको दया करुणा प्रेम जाग्दै जान्छ। त्यसकारण ब्रह्मचर्य भनेको विवाह नगर्नु होइन, अनावश्यक ऊर्जाको स्खलन नगर्नु। कहाँबाट म चुइरहेको छु, म चुइने बाल्टी भएको छु। अहिले हेर्नु, हर कोही मान्छे, योग गर्ने मान्छे पनि कुनै अनुहारमा तेज छैन, अनुहारमा कुनै रौनक छैन। 30-35 वर्षको उमेरमा निसर्गको कागती जस्तो छ। A yogi should be full of energy, reservoir of energy. एउटा योगी चाहिँ ऊर्जाको पुञ्ज हुनु, कहिले नथाक्ने। अनि हामी चुइने बाल्टी जस्तो भयो भने थाक्छौँ, जताततै थाक्छौँ, अलिकतिमै थाक्छौँ, थोरैमै थाक्छौँ। एउटा युवक, म सानो प्रसङ्गलाई जोडौँ, एउटा युवक गुरु खोज्दै गएछन्। एकजना गुरुबाटामा पुगे, गुरुदेव मलाई सत्यको अनुभूति गराउनु पर्यो, मलाई जिन्दगीमा मजा आएन, सब थोक छ तर मजा। गुरुदेव चाहिँ छुटकरी एकदम नुहाउन जाँदै हुनुहुन्थ्यो। आऊ बाबु, म नुहाउन जाँदैछु, त्यसपछि म तिमीलाई सत्यको दर्शन गर्ने तरिका विधि बताऊ। हस् भनेर पछि लाग्यो। गुरुदेव नदीमा पस्नु भयो, नुहाउन थाल्नु भयो। तिमी पनि आऊ। होइन, मैले नुहाइसकेको छु, आऊ न आऊ। जब शिष्य पानीमा झर्यो, खोलामा झर्यो, गुरुले झ्याप पसा मात्र घाँटी न्याके पानी। अनि बल्ल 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 स्या स्या फ्या फ्या गर्दै बाहिर निक्ले। के गर्नुभयो गुरुदेव तपाईँले? झन् गुरु भनेर आएको तपाईँ त हतियार पो हुनुहुन्छ अरे। अनि गुरुदेवले भन्नुभयो, जुनसुकै नाम विभूषित गरेर मलाई जसुकै भयो, तर एउटा कुरा मलाई जवाब दियो, मैले घाँटी न्याकिन्जेल तिमीलाई के कुराको आवश्यकता छ? तिमीलाई अक्सिजन, हावा, त्यति नै प्यास छ कि छैन तिमीलाई परम अनुभूतिको लागि? त्यस्तै प्यास छ कि छैन? कौतूहलताले जिज्ञासाले परमको अनुभूति। अगाडि कुटीतिर फर्किँदै थिए बाटोमा, म यहाँनिर अर्को एउटा प्रयोग गर्छु, तिमीलाई पानी निकाल्छु, यहाँ इनारबाट पानी निकाल्छु, तिमी चुप लाग्नु, नबोल, बिल्कुल नबोल, यति मात्र शर्त। गुरुदेवले चुइने बाल्टी, वालै पल भएको बाल्टी पानी इनारमा हाले। अनि पानी इनारमा पानीमा डुबिन्जेल त भरिया जस्तो देखियो, हेर पानी भरियो नि भने माथि तान्दाखेरि पानी पोखियो। अनि फेरि हाले, फेरि त्यो उपक्रम गरिरहे। अब नबोल्नु भनेको छ यता चेलालाई, नबोलिरहन सकेन। अनि बन्द गर्नुहोस् गुरुदेव, यो पनि कुनै कुरा हो? यसरी पनि पानी निक्लिन्छ। सुइने बाल्टीबाट कसरी पानी? गुरुदेवले भन्नुभयो, शर्त तोडै थियो। शर्त के थियो? नबोल्ने शर्त थियो नि। यति पनि धैर्य गर्न सकेन तिमी? म बुढो मान्छे तान्दै थाकिन, तिमी हेर्दै थाक्यौ। यसमा सन्देश लुकेको छ, बुझ त। त्यो चुइने बाल्टी तिम्रो जिन्दगी हो,
यताबाट चुहिएको छ, उताबाट चुहिएको, जताततैबाट चुहिएको छ। खै एनर्जी कस्तो निचरेको कागज जस्तो देखिन्छ। पहिला ऊर्जालाई सङ्ग्रह। पहिलो सन्देश आजको लागि तिमीलाई बाबु कि पहिलो सन्देश जब पानीमा डुब्दाखेरि मात्रै अक्सिजनको आवश्यकता थियो, त्यस्तै प्राणको प्यास हुनुपर्छ परमको अनुभूतिको लागि। दोस्रो कुरा, हामी ऊर्जाको चुइने बाल्टी हुनु, जताततैबाट चुइनु हुँदैन। यो हो ब्रह्मचर्य। यम अन्तर्गत 5वटा कुरा पालना गर्नुपर्छ। योगीहरूले यहाँ योग गर्नुहुन्छ भने अहिंसा, अस्त्य, अपरिग्रह, सत्य। नियममा 5वटा कुरा। नियममा 5वटा कुरामा पहिलो कुरा हो शौच, सकेसम्म सफा। शौच सफा, तन सफा, मन सफा, शरीरको लुगा पनि सफा, चिटिक्का, मान्छे पनि चिटिक्का। अहिले लकडाउनको बेलामा त आज 75औं दिन हो क्यारे, जेठ 25 गते आज, जुन 7 तारिक हो आज, आइतबार, द्वितीय तिथि हो, मूल नक्षत्र हो, शुभ योग हो। आजको योग राम्रो परेको छ, शुभ योग। राम्रो दिनमा हामी आज सत्संग गर्दैछौँ। तपाईको जिन्दगीमा ज्योति बलोस् यी कुराहरूबाट। वज्र योग र डान्स स्टुडियोलाई धेरै धेरै धन्यवाद। उहाँहरूले एउटा आध्यात्मिक प्रयोग गराउँदै हुनुहुन्छ। पुष्पजीलाई धेरै धेरै धन्यवाद, पुष्प श्रेष्ठजीलाई। र नियम अन्तर्गत नियम सोच, तन मन सफा, सकेसम्म तन मन सफा, सकेसम्म दैनिक स्नान, सम्भव भएन भने पञ्च स्नान। अहिले त धेरै कुराहरू आइराखेको छ। त्यही लुगा लगायो, भोजन गर्यो, त्यही लुगा लगायो, बाथरुम गयो, त्यही लुगा लगायो, ध्यान गर्यो, होइन। अलिकति सफाइमा ध्यान दिनु, सफा हुनुपर्छ भन्ने कुरा। सन्तोष। अर्को सन्तोष भनेको लागेको लागि गर्ने, जे प्राप्त हुन्छ त्यसमा सन्तोष गर्ने, परिणाममा सन्तोष गर्ने। कर्मण्य बाधिकारस्तु मा फले सुखदा। कर्म चाहिँ निष्काम भावले गर्दै जाने हो। फल जे प्राप्त हुन्छ त्यो प्रसाद भनेर सन्तुष्ट रहने। आजभन्दा 5000 वर्ष अगाडि कृष्णले डिप्रेसनबाट मुक्तिको उपाय बताउनु। असन्तुष्ट व्यक्तिहरू नै बिस्तारै बिस्तारै डिप्रेसनतिर जाने। काम गर्दाखेरि 100% आफ्नो शक्ति लगाएर योग कर्म सुकौशलम, योगले तपाईको कर्ममा कुशलता प्रदान गर्छ। 100% योग शक्ति लगाएर तपाईले कर्म गर्नुहुन्छ अनि परिणाम जे आउँछ त्यसलाई चाहिँ प्रसाद ठानेर गर्ने। हाम्रो संस्कृति प्रसाद संस्कृति, प्रसाद ठानेर हामी ग्रहण गर्छौँ। सोच, सन्तोष, तप। तप भनेको एउटा लक्ष्य तय गर्ने अनि त्यो लक्ष्य प्राप्तिको लागि लागेको गर्ने क्षमतालाई तप। लक्ष्य तय गर्ने, त्यो लक्ष्य प्राप्तिको लागि हरेकको आफ्नो अभिरुचि अनुसारको लक्ष्य तय गर्छ। हरेक साधकले, तपाईहरु जति हुनुहुन्छ, हरेकले आफ्नो अभिरुचि एप्टिट्युड हेरेर लक्ष्य तय गर्नुहोस्। एउटा लक्ष्य तय गर्नुहोस् अनि आफ्नो सारा ऊर्जालाई त्यो लक्ष्यतिर केन्द्रित गर्नुहोस्। अनि लागेको यो नै तपश्चर्या हो। तपो द्वन्द्व सहन। तप भनेको चाहिँ लागेको लागि गर्ने क्षमता। एउटा लक्ष्य तय गर्ने र लक्ष्य प्राप्तिको लागि गर्ने। सोच, सन्तोष, तप। अनि स्वाध्यायको दुईटा अर्थ हुन्छ। एउटा अर्थ चाहिँ सद्ग्रन्थको अध्ययन। हरेक दिन राम्रो ग्रन्थहरू पढ्नुहोस्। सद्ग्रन्थहरूको अध्ययन हरेक दिन एक पन्ना पाठ गर्ने, स्वाध्याय गर्ने, पढ्ने, बुझेर पढ्ने, मनन गरेर पढ्ने, चिन्तन गरेर पढ्ने। र दोस्रो मुख्य कुरा चाहिँ, यो त गौण कुरा हो, मुख्य कुरा चाहिँ स्वको अध्ययन। ठुलो साधन, हिँड्दा डुल्दा खाँदा पिउँदा जे गर्दाखेरि पनि आफ्नो चित्तको अध्ययन, तटस्थ भएर चित्तको अध्ययन, तटस्थ भएर राम्रो नराम्रो नभनिकन तटस्थ भएर चित्तको अध्ययन गर्ने। इन्डिफरेन्टली वाच गर्ने क्या, आफूलाई द्रष्टा हुने, साक्षी हुने। स्वाध्यायमा प्रमाद भन्छ उपनिषदले। यस्तो स्वाध्याय गर्नुमा प्रमाद नगर, स्वाध्याय गर्नुमा आलस्यता नगर।
आफ्नो चित्तको अध्ययन गर्न र सद्ग्रन्थको अध्ययन गर्न, दुईटा कुरो। अनि आयो ईश्वर प्राणीधान। ईश्वर प्राणीधान नियमको अन्तिम कुरा ईश्वर प्राणीधान। ईश्वर प्राणीधान, ईश्वर प्राणीधानमा जे गर्दा पनि परमात्मालाई सम्झेर, ईश्वरलाई सम्झेर, अस्तित्वलाई सम्झेर गर भन्नुहुन्छ पतञ्जलिले। एउटा मन्त्र पनि दिनुभएको छ ईश्वर प्राणीधानको रूपमा। तपाईँ कुनै सम्प्रदायमा हुनुहुन्छ, तपाईँको इष्ट मन्त्र छ भने त्यो इष्ट मन्त्रलाई नै ईश्वर प्राणीधानको मन्त्र बनाउनुहोस्। कुनै सम्प्रदायमा हुनुहुन्छ, ईश्वर प्राणीधानको रूपमा कुनै मन्त्र छ, निजनाम मन्त्र छ, सतनाम मन्त्र छ, केही मन्त्र छ भने त्यसैलाई तपाईँले ईश्वर प्राणीधानको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। होइन भने म एउटा मन्त्र दिन्छु यहाँलाई, एउटा मन्त्र दिन्छु, त्यो मन्त्रलाई टिपुट गर्नुहोस्, त्यो मन्त्रलाई टिपुट गर्नुहोस्। मैले यो भरतपुरको हस्पिटलमा डाक्टरहरूलाई त्यो बेलामा अहिलेको भर्खर रिटायर भएको आइजिपी उपेन्द्रकान्त अर्याल एसपी हुनुहुन्थ्यो, त्यो बेला सुरेन्द्र बहादुर शाह एसपी हुनुहुन्थ्यो। उहाँहरूलाई मैले ट्रेनिङ दिएको थिएँ तालिम केन्द्रमा। त्यो बेलामा तालिम केन्द्रभित्र गएर अनि उहाँहरूलाई यो मन्त्रबाट दीक्षित गरेको थिएँ ईश्वर प्राणीधानको रूपमा। अनि उहाँहरूले अनि डाक्टर डाक्टर योगेन्द्र चापागाई, डाक्टर योगेन्द्र चापागाई सिनियर सर्जन हुनुहुन्थ्यो। उहाँलाई गलाको क्यान्सर थियो, थ्रोट क्यान्सर थियो, मृत्युको भय पनि थियो। तर यस किसिमको सत्सङ्ग जुन अहिले सत्सङ्ग हामी गर्दैछौँ, यस्तै सत्सङ्ग त्यहाँ डाक्टरहरूको बिचमा भएको थियो। अनि मैले यो मन्त्र दिएको ईश्वर प्राणीधानको रूपमा, यो अहिले म जुन दिन गइराखेको छु यहाँहरूलाई, त्यो मन्त्रपछि उहाँले लामो समयपछि मेरो काठमाडौँमा भेट्यो। उहाँलाई सत्सङ्ग सक्यो, मैले बिर्सेँ र उहाँले बानेश्वरमा भेटेर के भन्नुभयो भने, हेर्नुहोस् हजुरले जुन एउटा ईश्वर प्राणीधानको रूपमा एउटा मन्त्र दिनुभएको थियो, मैले हरेक अपरेसन अगाडि त्यो मन्त्र जप्थेँ र अपरेसन कहिल्यै फेलियर भएन, अपरेसन कहिल्यै फेल भएन र म रिटायर भएँ। मलाई मृत्युको डर थियो, क्यान्सर थियो, थ्रोट क्यान्सर, मृत्युको डर थियो। अहिले त मृत्युको डर पनि छैन, मृत्युको भय पनि छैन। अहिले त मृत्युलाई स्वीकार भाव पो आएको छ। कति ठुलो उपलब्धि, उज्यालो थियो अनुहार जीवनको उत्तरार्धमा। मैले यहाँ भेट्दाखेरि शान्त उज्यालो थियो अनुहार। बोली चाहिँ अब यहाँनिर पल पारेको थियो घाँटीमा, एकदमै असहज पाराले बोल्नुहुन्थ्यो। तपाईँलाई त्यो मन्त्र दिन गए, ईश्वर प्राणीधानको रूपमा त्यो मन्त्र दिन गइरहेको छु। त्यो मन्त्र हो सर्वम खलविदम ब्रह्म। सर्वम खलविदम, सर्वम खलविदम ब्रह्म। टिप्नुहोस् त, अहिले टिप्न भ्याउनु भएन भने पछि यसलाई सेयर गरिदिनुहुन्छ उहाँहरूले, पुष्पजीले, पदम भाइले सेयर गरेपछि त्यो फेरि सुनेर त्यसलाई टिपपुट गरे पनि हुन्छ। सर्वम खलविदम ब्रह्म, त्यसको अर्थ हो सर्वम भनेको सबै, खलविदम भनेको ब्रह्माण्ड अस्तित्व, अस्तित्व नै ब्रह्म हो। म पनि त्यसको हिस्सा हो, अंश। सारा अस्तित्व नै ब्रह्म। सर्वम खलविदम ब्रह्म। जे गर्दा पनि, अब आजबाट जे गर्दा पनि, हिँड्दा डुल्दा खाँदा पिउँदा कुनै काम पढाउनुहुन्छ, तपाईँ प्राध्यापक हो, टिचर हो, क्लासमा पस्नुभन्दा अगाडि मनमा नै सर्वम खलविदम ब्रह्म, सर्वम सिद्ध मन्त्र हो, सिद्ध मन्त्र सर्वम खलविदम। अन्तिम हामी अन्तर्क्रियामा तपाईँले कन्फ्युजन भयो भने सोध्नु। यम र नियमको पालना गर्यो भने मात्रै यति 5वटा 10वटा कुराको पालना गर्नुपर्छ योगीले, गर्नै पर्छ कुनै पनि हालत, अनि योगी हुन्छ, नत्र हुँदैन। अनि मात्रै आसनको लागि यम नियम अनि अन्य आसन, 84 लाख आसन छ अरे, जति जुनी छन् त्यति नै आसन। हामीलाई अहिले हाम्रो वज्र योग एन्ड डान्स स्टुडियोले जति आसन सिकाउनुहुन्छ उहाँहरूले ठिकै छ स्वास्थ्यको दृष्टिकोणबाट। वज्र आसनलाई चाहिँ नछोड्नु होला, किनकि वज्र योगा स्टुडियो हो यो। वज्र आसन, अग्र वज्र आसन, सुप्त वज्र आसनहरूलाई नछोड्नु होला, आधारभूत रूपमै गर्नु होला वज्र आसन। मैले त आधारभूत रूपमै गराउँछु वज्रासन अनि अग्र वज्रासन। देब्रे हात नाभिमा राख्यो, दाहिने हातमा श्वास फाल्दै अगाडि निहुर्यो,
त्यो श्वास लिँदै माथि आयो, त्यो श्वास फाल्दै अगाडि गयो, वज्रासनमा बसेर घुँडा दुबाएर। यो चाहिँ नछोड्नु होला। आसन जे गरे पनि हुन्छ। आसनको बारेमा मैले चर्चा गरेँ। आसनको धेरै लाभहरू, शरीरलाई फ्लेक्सिबल बनाउँछ। मेरा साथीहरू, मसँगका साथीहरू बुढो भइसके, शरीरहरू पनि झोलिएको छ क्या। मेरा साथीहरू, म कहिलेकाहीँ कुनै साथीलाई जिस्काउँछु। कहिले उहाँ चितवनतिर छन् एक दुईजना साथीहरू, अनि कपडा खोलेर मसँग लाइभ गर्छन् क्या। यहाँ कुराकानी गर्दाखेरि पुरै भद्दा शरीर, यत्रो भुँडी, शरीर झोलिएको। मैले भने कस्तो बनाएको तिमीले आफ्नो शरीरलाई, भएन यो, अलिकति व्यायाम गरेर एक्सर्साइजहरू गरेर भनेर मैले कुनै साथीहरूलाई भन्छु। आसन धेरै फाइदाहरू, यम नियम आसन अनि प्राणायाम। प्राणायाममा तपाईँले जुनसुकै प्राणायाम गरे पनि हुन्छ, तर मुख्य 3टा प्राणायामलाई नछोड्नु। भस्त्रिका कमसेकम 5 मिनट, कमसेकम 5 मिनट। कपालभाती पिरियड भएको बेलामा कपालभाती नगर्नुहोस्, त्यो त पुष्पजीले सिकाउनु नै भएको होला। पेटमा धेरै सिभियर कन्स्टिपेसन छ, सिभियर घाउहरू छ भने नगर्नु होला। अन्यथा खाली पेटमा कुनै पनि बेला गर्न सकिन्छ। प्रेसर हाई छ भने तीव्र भस्त्रिका नगर्नु, तीव्र कपालभाती, तीव्र भस्त्रिका नगर्नु। भस्त्रिकाको विभिन्न चरणहरू छन्। इनसाइड होल्डिङ भस्त्रिका, आउटसाइड होल्डिङ भस्त्रिका भन्छ। अन्तर कुम्भक भस्त्रिका, बाह्य कुम्भक भस्त्रिका। श्वास लियो, भित्र 10 सेकेन्ड रोक्यो, फिर श्वास फ्याँक्यो, श्वास लियो, भित्र श्वास रोक्यो। 10 सेकेन्ड भन्दा बढी चाहिँ नरोक्नु, किनभने 10 सेकेन्ड भन्दा बढी रोक्दाखेरि कतिपय मुटुको समस्या, प्रेसर हाई भएको मान्छेलाई अलिक गाह्रो हुन्छ। 10 सेकेन्ड सबैको लागि कमन। भस्त्रिका, इनसाइड होल्डिङ भस्त्रिका, आउटसाइड होल्डिङ भस्त्रिका, कपालभाती अनि अनुलोम विलोम। देवबाट श्वास लियो, दाहिने फ्याँक्यो, दाहिने श्वास पाले पाले। यति प्राणायाम चाहिँ 5 मिनट कमसेकम सधैँ कुनै पनि हालतमा नछोड्नुहोस्। आजको दिनबाट, आज शुभ योग छ, मूल नक्षत्र हो, वैशाख जेठको 25 गतेबाट, जुनको 7 तारिकबाट, भोलिदेखि नै तपाईँले आफूलाई योगमय जीवनशैलीमा ढाल्नुहोस्। अनि तपाईँको भौतिक स्वास्थ्य पनि राम्रो हुन्छ र भौतिक पनि प्रगति हुन्छ। एउटा साँचो योगी कहिले पनि भौतिक रूपबाट अभावग्रस्त हुँदैन। महामनुष्यमा युद्ध चाहिँ योग क्षमा बहामेन, मलाई स्मरण पनि गर, संसारको युद्ध पनि गर, योग पनि गर, तिम्रो सबै थोक म बिहोर्छु भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ। त्यो कुरा सत्य हो। बाबा रामदेवलाई हेर्नु, कस्तो मान्छे कहाँ पुगे। उनले भने 9 वर्ष उमेरदेखि एक दिन पनि छोडेको छैन योग। 1 घण्टाको योग व्यायाम प्राणायाम नछोड्नु होला। अक्षय कुमारलाई हेर्नु न, अरू त टाढा जानु पर्दैन। अक्षय कुमार उसले के भन्छ भने, म बिहान ब्रह्म मुहुर्तमा उठ्छु, मैले सूर्य उदय नदेखेको दिनै छैन। सुरुमा कति लगातार 15-16 फिल्महरू फेलियर भयो, तर मेरो हिम्मत टुटेन। मलाई त्यो बिहानको 1 घण्टाले शक्ति दियो र आज बुढेसकालमा आएर सफल भइरहेको छु। सफल हुनुहुन्छ, भौतिक रूपले पनि सफल हुन्छ हामी। म हेर्नु न, मलाई खुद हेर्नु, म नेपाल हाई स्कुलको प्रोडक्ट हो। म एसएलसीमा फेल भएको, एसएलसीमा फेल भएको, दोस्रो पटकमा मैले पास गरेँ। घरमा पनि सबै दाजुभाइ ट्यालेन्ट थिए, म चाहिँ आध्यात्मिक रुचि, यसले केही गर्न सक्दैन भन्नु, निकम्मा भनेर टाइटल राख्दैन माथि। निकम्मा, केही गर्न नसक्ने, काम नलाग्दो, मेरो टाइटल यस्तो राखिदिएको थियो घर। अनि मैले प्राकृतिक चिकित्सामा मलाई रुचि भयो। त्यो बेलादेखि मैले प्राकृतिक जीवनयापन, मलाई डाक्टरले बाँच्दैन भनेको छ। त्यो एकदमै यस्तो क्रिस काया, दुलो पातलो शरीर, के भएको नै थाहा छैन। यो बाँच्दैन, 22-23 वर्षको उमेरमा यो बाँच्दैन।
डाक्टर। मैले आफैले प्रयास गरेर नेचुरोप्याथीको भोजनहरू सेवन गरेर योगा प्राणायाम गरेर आज म 62 हुँदा पनि 60 क्रस गर्दाखेरि पनि अहिले जेनेटिकल्ली आउने पैतृक रूपबाट आउने जति पनि रोगहरू छन् मेरो पिताजीलाई सबै थोक थियो, प्रेसर थियो, डायबिटिज थियो, प्रोस्टेट थियो। अहिले मलाई त्यस्तो केही पनि छैन, किनकि नियमित अहिले पनि साधना कहिले पनि कहीँ जाँदा अस्ति अघि भन्नुभयो साउथ कोरिया गएर आएँ म 10-15-16 दिन जति। सिंगल रुम दिएको थियो सियोलमा, होटल रोटे इन्टरनेसनल भन्ने 7 स्टार होटल। योग गर्ने ठुलो हल कोठा ठुलो थियो, मजाले त्यहाँ काम भएको बेलामा काम गर्न, नभए आएको कोठामा योगमै बसी। सुरुमा त खानेकुरा पनि मिलेन, पछि मैले भनेपछि खानेकुरा छ। नछोड्नुहोस्, दीपक राजगिरी फेलियर भइराखेको थियो त्यो मान्छे। त्यो त सत्य 135 के 140 एपिसोड पुग्दाखेरि फेलियर भएर निराश भएर म कहाँ आइपुगेँ। कान्तिपुरमा मलाई सुनेर, ऊ पनि कान्तिपुरमा काम गर्ने, कान्तिपुरमा मलाई सुनेर एक दिन त म प्रवचन गर्दै थिएँ बिहान आँखा चिम्लेर यसै गरी कान्तिपुरबाट। अचानक ढोका खुल्यो। अब त्यो लाइभ स्टुडियोमा ढोका त्यसरी खोल्नु हुँदैन, त्यही पनि मैले आँखा खोलिनँ, प्रवचन जारी राखेँ। प्रवचन ठ्याक्कै सकेको इसारा भएपछि मैले अनि बिदा मागेँ कार्यक्रमबाट, कान्तिपुर रेडियो कान्तिपुरको कार्यक्रमबाट। आँखा खोलेर हेरेको त दीपक त्यहाँ बसिरहेको छ भुइँमा आँखा चिम्लेर ध्यान। अनि बाहिर आएपछि मैले हजुरलाई धेरै दिनदेखि भेट्न चाहेको थिएँ, आज संजोगले भेट भयो बिहान। मलाई एकदमै गाह्रो छ, कहीँ म सफल छैन, न घरमा न बाहिर न कलाकारिताको क्षेत्रमा। त्यो त सत्य पनि अब आज छोड्नु भोलि छोड्नु जस्तो भएको छ। मैले भने तिमी म कहाँ हो, म पुतली सडक बस्दै थिएँ। ऊ भोलिपल्टदेखि आउनु थाल्यो। असाध्यै लगनशील रहेछ मान्छे, जे सिकाएँ मैले त्यो गर्दै। 3 वर्ष मसँग कन्टिन्युस साधना, दुवैजना दीपक प्रतिभा। त्यो त सत्य चल्दै गयो। 500 एपिसोड पुरा। 500 एपिसोडमा मलाई पनि विशेष अतिथि बन्नु र सबै कहानी उसले त्यहाँ बताए। म त हारिसकेको थिएँ, जिन्दगीसँग थाकिसकेको थिएँ, तर मैले अध्यात्म बिचमा फेला पारेँ। आज 500 एपिसोड होइन, अझ अगाडि जान्छु भन्ने लाग्छ। अब अहिले हेर्नु यो चलचित्रको क्षेत्रमा सृजनात्मक छ, सक्रिय छ, सफल छ। त्यसको पछाडिको कारण हो अध्यात्म योग। अहिले त पूर्णतया शाकाहारी भएका छन्। यहाँ मैले उदाहरण किन दिएको भने प्रेरणा मिलोस् भनेर। नछोड्नु पर्यो। आसन प्राणायाम मुख्य 3टा प्राणायाम, अनि आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। यम नियम आसन प्राणायाम प्रत्याहार भनेको आहार भनेको ग्रहण गर्नु, प्रत्याहार भनेको ग्रहण नगर्नु। आहार भनेको चाहिँ ग्रहण गर्नु, राम्रो चिजहरू ग्रहण गर्नु। मुखबाट ग्रहण गरेको चिजलाई हामी त्यो आहारलाई चाहिँ भोजन भन्छ। कानबाट पनि आहार ग्रहण हुन्छ, आँखाबाट पनि आहार ग्रहण हुन्छ। प्रत्याहार चाहिँ नचाहिने कुरा ग्रहण नगर्नु। अहिले हामी रातभरि मोबाइलमा बस्ने, जे पनि हेरेको छ, टिभी पनि हेरेको छ, उता पनि हेरेको छ, आँखाबाट कति चिज भित्र पसाएको छ। जे पसाउँछौँ भित्र, जे हामीले बाहिरबाट भित्र लैजान्छ, त्यसैले ढाकिन्छौँ। आज जिन्दगी विषादग्रस्त भयो मान्छे, किनकि बेहोसीमा जे पनि लग्यो क्या। प्रत्याहार भनेको जे पनि नलैजाऊ। इन्द्रिय निग्रह पनि हुन्छ, इन्द्रलाई निग्रह गर्ने। प्रत्याहार धारणा, अनि तिम्रो धारणा शक्ति, ग्रास्पिङ पावर बलियो हुन्छ, भिजुअलाइजेसन पावरहरू बढ्छ। अनि समाधि, अनि निर्विचार चैतन्यको अवस्थामा पुग्छ व्यक्ति। त्यतिले मात्रै पुग्दैन भन्छ हामी, समाधिमा मात्रै पुग्दैन भन्छ। समाधिमा पुगेपछि हाम्रो ब्रेनको म्याग्नेटिक वेभ डेल्टा अवस्थामा पुग्छ। बेटा स्टेटबाट डेल्टामा पुग्छ। तर डेल्टामा पुगेर मात्रै पुग्दैन, त्यतिले मात्रै परम तृप्ति मिल्दैन।
कस्मसमा ब्रह्माण्डमा कस्मिक वेभ छ, वेभ पनि नभनौँ, त्यहाँ एउटा स्ट्रेट लाइन छ। हाम्रो पनि डेल्टा वेभमा पुग्यो कन्सियसनेस, कस्मसको पनि कस्मिक वेभ। अनि सधैँ योग र मेडिटेसनलाई जारी राख्यो भने यो हाम्रो डेल्टा वेभमा पुगेको कन्सियसनेस कस्मसको कस्मिक वेभसँग गाभिन्छ, एक दिन गाभिन्छ। त्यो चाहिँ अद्वैतको अवस्था हो। नारायणमा थुप्रै अद्वैतवादी साथीहरू हुनुहुन्छ। अद्वैतवादी भनेर मात्रै हुँदैन, अद्वैतवादी मात्रै भनेर पुग्दैन। त्यो अवस्थालाई त्यो स्वाद चाखेको छ कि छैन, त्यो अवस्थालाई अनुभव गरेको छ कि छैन, कस्मसको कस्मिक इनर्जीलाई उसको डेल्टा वेभमा पुगेको समाधिस्थ चेतनाले स्पर्श गरेको छ कि छैन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा, यो अलिक गहिरो कुरा। यो सबै थोक गरिन्छ भने अनि बल्ल योग हुन्छ। अब आउँ नृत्यको कुरा, लास्टमा, अब अन्तिममा। नृत्य चाहिँ अब उहाँ आफै विशेषज्ञ हुनुहुन्छ, पुष्प श्रेष्ठजी। नारायणी कला मन्दिरमा नृत्य प्रशिक्षक भएर काम गर्नुभयो बेला जानुभयो 1995 तिर। आर्ट अफ लिभिङको पनि उहाँ साधक हुनुहुन्छ। बाल कार्यक्रमहरू चलाउनु भएको छ 40-43 वर्षको उमेरमा। नृत्यको बारेमा त मैले केही भन्नै पर्दैन। नृत्य आफैमा सहज व्यायाम र ध्यान पनि हो। तर नृत्य गरिसकेपछि एकछिन मौन बस्यो भने त्यो ध्यान। 20 मिनट नृत्य गर्नुभयो भने 5 मिनट तपाईँ चुप लागेर बस्नुपर्छ। कीर्तन ध्यानमा पनि त्यही हो। तपाईँ 15-20 मिनट आधा घन्टा कीर्तन गर्नुभयो भने 10 मिनट तपाईँ मौन बस्नुपर्छ। कीर्तन पछि कलौ केशव कीर्तना, कलियुगमा केशवको कीर्तन ठुलो साधना हो। नृत्य पनि साधना हो। तर नृत्य र कीर्तन पछि एकछिन मौनमा बस्नुपर्छ, चुप लागेर बस्नुपर्छ, अनि मात्रै त्यसको फाइदा हो। नत्र व्यायाम मात्रै हुन्छ। भगवान शिवलाई नटराज भन्छ, नाटेश्वर भन्छ, अनेक नामले सम्बोधन गर्छ। यो थुप्रै मैले वज्र योग डान्स भन्ने नामलाई नै मैले थोरै व्याख्या गरेँ। समयले अब 1 घन्टा भयो हाम्रो समय, त्यसकारण मैले अब अगाडि बढ्न चाहिनँ। फेरि मजा आयो तपाईँहरूलाई। यो त थियोरिटिकल कुरा गरेँ, प्र्याक्टिकल केही गरौँ न त। अब म चितवनको मान्छे, चितवन आउँदा पनि म तपाईँहरू कहाँ आउँछु, चितवन आउँदाखेरि म तपाईँहरू कहाँ आउँछु। धेरै कुराहरू छन्। मैले त अहिले यो थोरै 1 घन्टाको समयमा त के दिन सक्छु र के दिन सक्दिनँ। र वज्र योग तथा नृत्य स्टुडियो जुन छ त्यसले आफ्नो नाम सार्थक बनाओस्, नाम सार्थक पारोस्। अब एकैछिन हामी ध्यान गर्छौँ अनि लास्टमा जिज्ञासा समाधान 5-7 मिनटको ध्यान गर्छौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, अथवा पल्टे पनि हुन्छ, शवासनमा पल्टे पनि हुन्छ, शवासनमा पल्टिनु भए पनि हुन्छ। छोटो ध्यान प्रयोग गराउँछ। पल्टिने हुन्छ बसेर एकदमै रिल्याक्स भएर बस्नु, लुलो खुकुलो भएर बस्नु, एकदमै शान्त भएर। एभ्रिथिङ इज ह्यापनिङ बाइ इटसेल्फ, सबै थोक आफै भइरहेछ। शान्त भएर बस्नु। अब यो 5-7 मिनट हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छ। 3टा संकल्प। 7 मिनट हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छ। संकल्प सुरु भयो, 7 मिनटको लागि हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छ। संकल्प सुरु भयो, एकदमै रिल्याक्स छोडिदिनु शरीरलाई, शरीरलाई एकदमै कम्प्लिटली रिल्याक्स छोडिदिनु। र विश्रान्तिको यात्रा, शरीर शान्त हुँदैछ, विश्रान्तिको यात्रा देब्रे गोडाबाट म जुन अङ्गको नाम लिन्छु त्यो अङ्गलाई सम्झिनुहोस्। तपाईँ योग निन्द्रा, तपाईँले जहिले पनि योग पछि गर्नुहोस्, यसलाई योग पछि योग निन्द्रालाई गर्नुहोस्। यो अहिले मैले गराउने ध्यानलाई र बिहान गर्नुहोस् योग निन्द्रा, बेलुका त्राटक ध्यान, 5-7 मिनट त्राटक। योगकै एउटा महत्त्वपूर्ण हिस्सा हो त्राटक ध्यान। तपाईँको सम्मोहन शक्ति, तपाईँको व्यक्तित्वमा हिप्नोटिक पावर आउँछ त्राटक ध्यान। साँझमा तपाईँ
5-7 मिनट त्राटक ध्यान गर्न सक्नुहुन्छ र बिहानको योग नृत्य पछि तपाईले एकछिन योग शवासनमा पल्टेर यो गर्नुहोला जुन मैले गराउँदैछु। तपाईको देब्रे गोडा शान्त हुँदैछ, देब्रे गोडाका औंलाहरू पैतालाको माथिल्लो भाग कुर्कुच्चा गोलीकाटु कुनुला गुणा त्रिका, देब्रे गोडा पुरै शान्त। दाहिने गोडा पनि, दाहिने गोडाका औंलाहरू पैतालाको माथिल्लो भाग कुर्कुच्चा गोलीकाटु दुवै गोडाहरू शान्त शान्त भए। यु आर गोइङ डिपर एन्ड डिपर, एकदम गहिराइमा पस्दै हुनुहुन्छ, एकदमै गहिराइ। हिपहरू देब्रे हिप, दाहिने हिप, कम्मर, पेट, छाती स्वस्थ हुँदैछ, शान्त। ढाड, देब्रे हातका औंलाहरू हातकेलाको माथिल्लो भाग नाडी कुइनो पाखुरा काँध। दाहिने हातका औंलाहरू हातकेलाको माथिल्लो भाग नाडी कुइनो पाखुरा काँध। घाँटीको सेरोफेरो, घाँटीदेखि तल सब शान्त। घाँटीदेखि माथि चिउडो, तल्लो ओठ, माथिल्लो ओठ, दाँत, गिजा, जिब्रो, मुखको भित्री भाग, देब्रे गाला, दाहिने गाला, देब्रे कान, दाहिने कान, नाकका पोखराहरू, देब्रे आँखा, दाहिने आँखा, आँखी भाउ, परेला, निधार, कपाल, शरीरको बाहिरी अङ्ग शान्त। शरीरको बाहिरी अङ्ग पुरै शान्त। भित्र पनि मुटुका भल्भहरू, पम्पिङ क्यापेसिटी, प्रेसर, सर्कुलेसन, ठुला आन्द्रा, साना आन्द्रा, आमाशय, पाचन प्रणाली, पाचक रस, ग्ल्यान्ड्स, फोक्सो, कलेजुम्री, गोला, पित्तको थैली, मस्तिष्क सब शान्त, भित्र बाहिर शान्त। शरीर पुरै शान्त। शरीर शान्त हुने बित्तिकै अब श्वास पनि छोडिदिनु। श्वास, डोन्ट ट्राई टु रेगुलेट योर ब्रेन। द प्रोसेस अफ इनहेलेसन एक्सहेलेसन इज ह्यापनिङ बाइ इटसेल्फ। श्वास प्रश्वासको आवागमन आफै भइरहेछ। श्वास सेतु हो, पुल हो, शरीर र आत्मालाई जोडेको। शरीर र आत्मालाई जोडेको पुल हो श्वास। शरीरको आवश्यकता हो तर आत्माको होइन। शरीर आफ्नो आवश्यकता आफै पूरा गर्दैछ, तपाईँ हेर्नु। श्वास आउँदैछ जाँदैछ आफै तपाईको, इन स्पाइट अफ यु इट इज ह्यापनिङ। द प्रोसेस अफ इनहेलेसन एक्सहेलेसन इज ह्यापनिङ बाइ इटसेल्फ। तपाईको बगजुत पनि चलिरहेको छ, श्वास तपाईको निन्द्रामा पनि चलिरहेको छ, रक्त सञ्चालन आफै भइरहेको छ। श्वास शान्त भइरहेको छ। श्वास शान्त, मन शून्य। श्वास शान्त भयो, मन शून्य भयो। विचारहरू थिए, पञ्चविकार चेतन भावनाहरू मेट्छ, पुरै खाली भयो, भित्रैबाट पुरै खाली शून्य भयो। शून्य, म को हुँ? एकछिन आत्मचिन्तन गर्छु। नाना शास्त्र पठिलो कि नाना दैवत पूजन, आत्मज्ञान बिना पार सर्वकर्म निरर्थक। यदि शास्त्र पढे पनि, यदि देवी देवतालाई पूजा गर्ने, हे पार्थ, हे अर्जुन, आफूलाई चिनेको छैन भने सबै व्यर्थ हुन्छ। म को हुँ? रमण महर्षिको साधना हरेक दिन सोध्नु आफूलाई, म नाम हो, तपाईँ नाम हो, नाम होइन। नाम त आमा बाउले चिन्न सजिलो होस् भनेर टाँस्नेको लेबल हो, तपाईँ नाम होइन। तपाईँ रूप पनि होइन, 7-7 वर्षमा चिन्नुहुन्छ। यो शरीर होइन, शरीरको अङ्ग प्रत्यङ्ग जसभित्र बाहिरको त्यो पनि तपाईँ होइन, जसलाई भर्खर विश्रान्ति दियो। श्वास प्रश्वास होइन, विचार, भावना, पञ्चविकार अचेतन भावना सबको ग्राम। म को हुँ? फलानाको छोरा, फलानाको छोरी, म डक्टर, इन्जिनियर, प्राध्यापक, म को हुँ? अल दिज आर पेरिफेरल एक्वेन्टेन्सेस, सबै सतहको पहिचान। तपाईँ को? अङ्गुलीमाललाई बुद्धले सोधेछ, तिमी को हो? म अङ्गुलीमाल। खै अङ्गुलीमाल? यहाँ छ अङ्गुलीमाल। त्यो त तिम्रो नाक हो बाबु। खै अङ्गुलीमाल? छाती देखाएर यहाँ छ, छाती हो। त्यसै गरी तपाईँ को हो? अहिलेसम्म त नाम भन्ठानेको छ, रूप भन्ठानेको छ। तपाईँ को? म को हुँ? म को हुँ? म को हुँ? हरेक दिन सोध्नु आफूलाई। एक दिन भित्रबाट जवाफ आउँछ। अहम ब्रह्मास्मि, तत्त्वमसि, शिवोऽहं सोऽहं, सर्वं खलविदं ब्रह्म, अनल हक, बिस्मिल्लाहिर रहमानिर रहीम, कुल हुवल्लाहु अहद, अल्लाहु समद, लम यलिद वलम यूलद वलम यकुल लहु कुफुवन अहद। पितृपुरुष ऋषि महावीर, ब्रह्माग्रम ब्रह्मणाहुतम, ब्रह्म विद्या गन्तव्यम, ब्रह्म तपस्या। ब्रह्मको अंश हौँ, हामी सन्तान आत्मा हौँ। कहिले नजन्मिने, कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर, न हन्ने त हन्ने माने शरीर, नैनम छिदन्ति शस्त्राणि, नैनम दहति पावक। म आत्मा। 20, 19, 18, 17, अब अन्तिममा 16। काउन्ट डाउन गर्दैछु, तपाईँलाई योग निन्द्राले छोप्दैछ। 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्य भयो। पुरै योग निन्द्रा, गहिरो निन्द्रा। चलहंसा उस देश,
हे मेरो आत्मा त्यो देशमा जा, शून्यताको त्यो देशमा, मौनताको त्यो देशमा, नूर र प्रकाशको देशमा हो मेरी वासना तुम चल। हे मेरो आत्मा त गम र अगमदेखि सुख र दुःखदेखि पर गहिरो विश्राम, सतोरी भन्छ यसलाई। नो थट्स, नो भाइब्रेसन्स, कम्प्लिटली भ्याकुम लाइक एक्टिभेसन, पुरै खाली हुनु, बिल्कुल खाली हुनु, पुरै खाली। तपाईँ दिव्य आत्मा, तपाईँको हरेक सोच शब्द व्यवहार सकारात्मक छन्, सबैलाई सुख दिनेवाला छ। सबै व्यक्तिलाई जस्ताको त्यस्तै स्वीकार गर्नुहुन्छ। तपाईँको शरीर स्वस्थ छ, मन स्वस्थ छ। सर्वशक्तिमान परमात्मा तपाईँसँग हर क्षण हुनुहुन्छ। तपाईँ परमात्माको देवदूत हो, फरिस्ता हो, पैगम्बर। जोसँग भेट भयो, जोसँग भेट हुन्छ तिनीहरूलाई तपाईँ मैत्री भाव दिनुहुन्छ, प्रेम भाव, सबैसँग सुमधुर सम्बन्ध। एम र नियमलाई पालना गर्नुहुन्छ, योगी एम र नियमलाई पालना, अहिंसा अस्त्य अपरिग्रह सत्य र ब्रह्मचर्य, सौ सन्तोष तप स्वाध्याय ईश्वर प्राणधाम पालना गर्नुहुन्छ। पञ्चमहाव्रत पञ्चमहाकर्तव्यलाई पालना गर्नुहुन्छ। आज दिनभरि पञ्चमहाव्रत कृतज्ञ रहन्छु, क्रोध गर्दिन, चिन्ता गर्दिन, सौ ऊर्जा निष्ठा निष्काम कर्मयोग गर्छु, सबैलाई प्रेम र आदर गर्छु। पञ्चमहाकर्तव्य ढाड सिधा गरेर बस्छु, गहिरो लयबद्ध श्वास लिन्छु, होसमा काम गर्छु, मौन रहन्छु सकेसम्म, प्राकृतिक भोजन प्रशस्त पाए। तपाईँ पिसफुल आत्मा, कसैबाट केही चाहनु, तपाईँ देवता हो दिनेवाला। शरीर मन स्वस्थ छ, तपाईँको परिवारका सदस्यहरूको बिचमा प्रेम छ, परिवार युनाइटेड छ, डिभाइडेड छ। तपाईँसँग प्रशस्त समय छ, हर पललाई सदुपयोग हुँदैछ, सदुपयोग गर्दै हुनुहुन्छ। र सद्गुरुको परमात्माको हात तपाईँको शिरमा ब्लेसिङको रूपमा छ। You try to feel the blessing of your master and the Lord. यत्रो 75 दिनसम्म केही नगरिकन बस्दा पनि मैले भोजन जुटिरहेको छ, बस्ने वासस्थान पाएको छु, धन्यवाद। मलाई सब थोक दिनुभएको छ, कोटी कोटी धन्यवाद। म एकदमै भाग्यमानी छु, तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ, एकदमै भाग्यमानी। मनुष्यको चोला मुमुक्षाको भाव सद्गुरु र सत्सङ्ग पाउनु भएको छ, यो त्रिकोणीय सङ्गम भन्दा ठुलो भाग्य केही छैन भन्छ उपनिषद। तपाईँ भाग्यमानी आत्मा, एकदमै भाग्यमानी हुनुहुन्छ। तपाईँ सुखी हुनुहुन्छ, धनवान सम्पन्न हुनुहुन्छ, ज्ञानको धन छ, अध्यात्मको धन छ, अनि संकल्पको धन छ, भौतिक धन पनि तपाईँसँग छ। रोकेको कामहरू बन्दैछन्, सर्वम खलविदम ब्रह्म सर्वम खलविदम। रोकेको तपाईँको काम, रोकेको अड्केको कामहरू बन्नु, ऋण मुक्त बन्नुहोस्, कुनै पनि उल्झनमा नफस्नुहोस्, चक्रव्यूहमा नफस्नुहोस्, बन्धन मुक्त आत्मा। तपाईँको घर नै आश्रम बनोस्, तपाईँको घर आश्रम बनोस्, तपाईँ पवित्र ऊर्जावान पुल अफ इनर्जी, फुल रिजर्भायर अफ इनर्जी बन्नुहोस्। 1 मिनट मौन रहनुहोस्, अन्तिम 1 मिनट, लास्ट 1 मिनट म मौन रहन्छु। हल्का म्युजिक बजिरहेछ पृष्ठभूमिमा, त्यो म्युजिकलाई सुनेर एकछिन मौन। अब गहिरो श्वास लिनु, गहिरो श्वास लिनु, गहिरो 2-4 पटक गहिरो श्वास। हातकाला आपसमा रगड्नु, आँखालाई टच गर्नु, हातकालामा हेरेर बाहिर हेर्नु।
फ्रेस हुनुभयो तपाईँ। 1 घण्टा 15 मिनट भयो हाम्रो सभामा सुरु गरेको, 1 घण्टा 15 मिनट भयो। अब तपाईसँग अब मैले सुम्पेँ पुष्पजीलाई केही जिज्ञासा छ अथवा अन्तर्क्रिया केही छ भने समय थियो। 1 घण्टा 15 मिनट भयो। धन्यवाद गुरु, साह्रै नै सारगर्भित कुराहरू राखिदिनु भएको छ हजुरले। धेरै साथीहरूलाई आज योगको बारेमा धेरै नै जानकारी प्राप्त गर्नुभएको छ। यहाँले सरलताका साथ यसलाई बुझाइदिनु भएको छ। साँच्चै नै आजका सहभागी साथीहरूले योगको बारेमा अझै राम्ररी बुझ्ने मौका प्राप्त गर्नुभयो र योगलाई अब आफ्नो जीवनमा निरन्तर उतार्नलाई लागि पर्नुहुनेछ भन्ने मेरो आशा छ। यसको लागि वज्र योगा एन्ड डान्स स्टुडियोले पनि अब यो लकडाउन सहज भइसकेपछि नियमित रूपमा क्लासहरू सञ्चालन गरिरहेको छ। हामीले योगाको साथसाथै नृत्यहरू, एरोबिक्स र जुम्बा पनि क्लास सञ्चालन गर्ने गर्छौँ। केही साथीहरू हुनुहुन्छ, केही जिज्ञासा छ भने एकचोटि माइक्रोफोन हात उठाउनु भयो भने उहाँहरूलाई हामी माइक्रोफोन दिन्थ्यौँ। केही सोध्ने इच्छा छ भने, नत्र हात उठाउनु भए पनि हुन्छ। केही सोध्ने इच्छा छ भने हजुरहरूले हात उठाउनु होला, हामी पालो पालो माइक्रोफोन अन गर्छौँ। कसैको केही जिज्ञासा छ र? सागर पौडेल सरले ह्यान्ड राइज गर्नुभएको छ। प्लिज उहाँको माइक्रोफोन अन गरिदिनु होला पदम भाइ। सागर पौडेल। सम्पूर्ण उपस्थितिमा नमन, गुरुबाबामा पनि नमन। नवाङ्ग युगको कुरा गर्नुभएको थियो बाबाले, जुन चाहिँ पतञ्जलि या अरूहरूले कुरा पनि निकाल्नु भएको छैन, अष्टाङ्गमै टुङ्गिएको छ होइन। यसलाई साइन्टिफिकली कसरी बुझ्न सकिन्छ? जस्तै हामी त साइन्सको विद्यार्थी, तर्क खोज्छौँ। साइन्टिफिकली कसरी बुझ्न सकिन्छ बाबा? मैले अघि अलिकति व्याख्या त गरेँ होइन, फेरि एकपल्ट म त्यसलाई दोहोऱ्याउँ। हरेक व्यक्तिको ब्रेनमा एउटा वेभ हुन्छ, तरङ्ग हुन्छ, विचारको तरङ्ग। त्यसलाई म्याग्नेटिक वेभ भन्छ। त्यसलाई ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भनेदेखि त्यो सामान्य आम मान्छेको ब्रेनको म्याग्नेटिक वेभ चाहिँ एकदमै जिगज्याग हुन्छ, असाध्य अशान्त, कुरा कुरा कुरा, विचार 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 विचार। तर ध्यान, मैले अघि भने नि, बेलुका साँझमा त्राटक ध्यान, डिप ब्रिदिङ सहित, बिहान योग ध्यान प्राणायाम योग निन्द्रा, त्यो सधैँ गर्ने हो भाइ। अनि त्यो वेभ चेन्ज हुन थाल्छ, त्यो बेटा वेभ चेन्ज हुन थाल्छ, सधैँ एक दिन पनि नबिराइकन गर्ने भयो। त्यो चाहिँ अल्फा वेभ हुन्छ। अल्फा वेभमा चाहिँ अलिकति अब ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भनेदेखि अब अघि यस्तो थियो वेभ, अब अलिक स्लो भयो, अलिक मन शान्त भयो, अनि अझ मेडिटेसन रेगुलर गर्दै जाने हो भने अनि त्यो वेभमा अझ वेभ स्लो हुन्छ, वेभ लेन्थ अझ स्लो हुन्छ। त्यो चाहिँ थेटा वेभ भन्छ त्यसलाई। एकदमै यस्तो स्लो भयो, अघि यस्तो थियो यस्तो भयो, अब स्लो भयो। अनि अझै मेडिटेसन गर्दै गयो भनेदेखि त्यो डेल्टा वेभमा पुग्छ। डेल्टा वेभ भनेको त्यहाँ वेभ नै हुँदैन, त्यहाँ यस्तो वेभ हुँदैन, त्यहाँ स्ट्रेट लाइन हुन्छ। त्यहाँ कुनै वेभ, मनमा कुनै तरङ्ग, शान्त, कुनै विचार हुँदैन, निर्विचार, निर्मल, निर्धुम, निर्वेग, निर्विषय, त्यस्तो अवस्थामा पुग्छ साधक। त्यो अवस्था समाधिको अवस्था।
डेल्टा वेभ भन्छ त्यसलाई। डेल्टा वेभ भनेको समाधिक अवस्थामा पुगेको चेतनाको चाहिँ डेल्टा वेभ हुन्छ। अनि नवाङ्गले के भन्छ भने यतिले मात्रै पुग्दैन, अष्टाङ्गको कुरा आयो त अष्टाङ्गसम्मको स्मृति कुरा आयो। अब कसमसको कस्मिक वेभ पनि स्ट्रेट लाइन छ, हाम्रो पनि अब वेभ बाँकी रहेन, स्ट्रेट लाइन बाँकी रह्यो हाम्रो कन्सियसनेसको। अनि त्यो पनि ध्यान सधैँ रेगुलर गर्ने मान्छेको त्यो कसमसको कस्मिक वेभतिर जान्छ, लम्बिन्छ आफ्नो त्यो दुईटा प्यारेलल लाइन नजिक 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 आएर एक ठाउँमा गाभिन्। अनि ऊ बिन्दुमा सिन्धसम्म आएर थोपो सागरमा गएर समाहित भयो। अब ऊ अद्वैत भयो, अब ऊ इन्लाइटन भयो, अब ऊ पूर्ण उसको सम्पूर्ण अतृप्तिहरू मेटियो, उसले आफ्नो जीवनको सार्थकतालाई प्राप्त गर्यो, बोधलाई प्राप्त गर्यो भन्ने कुरा। त्यसले अष्टाङ्गमा त्यो सन्तुष्टि, त्यो परम निर्विकल्प अवस्थालाई प्राप्त गर्न सकेको हुँदैन व्यक्तिले। यसलाई यसरी नै मैले साइन्टिफिकली व्याख्या गरेँ छोटकरी। अरू कसैको केही? ल अब छैन कसैको केही भने पुगाइदिउँ। हजुर हुन्छ गुरु। आज कसैको केही जिज्ञासा छैन भने हामी कार्यक्रम अन्त्य गर्दैछौँ। साह्रै नै खुसी लागेको छ आज गुरुको सत्सङ्गले हामीलाई केही न केही ज्ञान, केही न केही नलेज प्राप्त भएको छ। यसले हामीलाई अगाडि बढ्नलाई, योग साधनाको पथमा लाग्नलाई अझ मार्ग प्रशस्त हुनेछ, मार्गदर्शन गर्नेछ यसले। सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समयमा आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ। फेरि पनि हामी वज्र योगा एन्ड डान्स स्टुडियोबाट सञ्चालन गर्नेछौँ। गुरु यदि चितवन आउनुभयो भने पनि हामी वज्र योगा एन्ड डान्स स्टुडियो हामी एकदमै स्वागतको लागि एकदमै तत्पर छौँ। कृपया चितवन आउँदा अवश्य पनि हाम्रो स्टुडियोमा पाल्नुहुनेछ। हामी पदम छँदैछन्, मलाई सजिलै छ, त्यहाँ आउनलाई गाह्रो छैन। एकदम प्लिज चितवन आउँदा अवश्य पाल्नु होला। सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, एकदमै गुरुलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्तो कार्यक्रम गर्ने वचनबद्धताका साथ हामी आजको लागि छुट्टिन्छौँ। सबै सुरक्षित रहनु होला। टोटल सहभागी कतिजना भयो हामी अहिले लास्टमा? टोटल सहभागी कतिजना भयो लास्टमा? हामी अहिले 24 जना छौँ गुरु। ए ल, गुड गुड। ल मैले पनि धन्यवाद दिएँ। यहाँले सेतुको रूपमा काम गर्नुभयो र यो मेरो त मिसन नै हो। तपाईँहरू मिसनको माध्यम बन्नुभयो र मैले अझै धेरै कुराहरूमा आउँछु। चितवन आएर यहाँलाई म प्रत्यक्ष रुबरु भेट्छु, प्रत्यक्ष त्यहाँ कार्यक्रम राख्नुलाई एउटा आश्रमकै हलमा हामी एउटा सानो कार्यक्रम राख्नुहोला। एकदम हर्बल टीहरू खुवाउँदै, म त हर्बल टी खान्छु, दिव्य पेयहरू खान्छु, त्यस्तो खाँदै हामी त्यहाँ आएको बेलामा कुराकानी गरौँला। 1-1.5 घन्टाको बसाइ त्यहाँ बस्छौँला। एकदमै काम लाग्दो हुन्छ त्यो बसाइ पनि। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हस् हस्, धेरै धेरै धन्यवाद गुरु। नमस्कार। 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 पदम के भन्नु छ? हजुर, अब चितवन आउनु भयो भने हामी चाहिँ एउटा कार्यक्रम गर्ने एकदम आतुर छौँ। पुष्प दाइले पनि कुरा गरिराख्नु भएको छ। तपाईँ चितवन आएको जानकारी हामीलाई गर्नुहुन्छ भने एकदम हामी एकदम तपाईँलाई स्वागत गर्न तयार छौँ। हामी चितवनबाटै चितवनको हुनुहुन्छ पनि, त्यही भएर हामी एकदम चितवन भन्ने बित्तिकै एउटा हामीसँग एउटा भावनात्मक नाता जोडिएको छ। हुन्छ गुरु, हामी छुट्टिन्छौँ आजलाई।